आमले राक्षस वर्गहरुले सम्पूर्ण ऋषिहरुलाई र सम्पूर्ण व्यक्तिहरुलाई त्रयदेय मचाएर आक्रमण गर्ने भौतिक रूपमा आक्रमण गर्ने अन्य प्रकारको आक्रमण गरिरहेका थिए गरिरहँदा त्यतिखेर सबैले बर्मा शिवजी जस्ता ठुल्ठुला भगवानहरुले पनि भगवान विष्णुलाई यो तपाईले यो कुराको समाधान गरिदिनु पर्यो भने जतिखेर आज्ञा गर्नुहुन्छ त्यतिखेर विष्णु भगवानले रामको रूपहरू दशरथ राजाको घरमा रामको अवतार लिएर लक्ष्मणको अवतार लिएर विभिन्न भगवानहरूको उत्पत्ति हुन्छ जसले गर्दा यो रामलीलाको त्यहाँबाट सुरुवात भएको भन्ने कुरा देखिन्छ र त्यतिखेर यो रामलीलाको विषयवस्तु हेर्दाखेरि कता कता यो सबै सन्दर्भसँग जोडिन्छ कतिपय धार्मिक कुराहरूसँग जोडिन्छ कतिपय राजनीतिक कुराहरूसँग पनि जोडिन्छ र अन्य आफ्नो गरिने व्यवहारसँगहरू पनि जोडिन्छ हामीले यसो हेर्दाखेरि समाजमा पनि हेर्दाखेरि विभिन्न पात्रहरू यसो कता कता देखिन्छ यो रामायण अध्ययन गरिसकेपछि यसो हेर्दाखेरि कतिपय पात्रहरू कहिले अलि गलत गर्दाखेरि राक्षस प्रवृत्तिको यसो देखिन्छ कहिले राम्रो गर्दाखेरि राम प्रवृत्तिको यसो देखिन्छ विभिन्न तरिकाले मूल्याङ्कन गर्न सकिने अवस्था हुन्छ त्यसो हुँदाखेरि यो रामलीलामा धेरै कुराहरू हामीले अब यो राजनीति गर्ने भएको कारणले गर्दा कतिपय यसमा हामीले राजनीतिक ज्ञानहरू पनि प्राप्त गरेका छौँ जस्तै राजा दशरथ छोरा रामले जतिखेर उनको राज्य अभिषेक हुन्छ त्यो राज्य अभिषेक धुमधामसँग मनाउने कुराहरूमा अगाडि बढिरहेको हुन्छ त्यही दिन उनलाई वनवासको आज्ञा हुन्छ त्यसर्थ उनमा धैर्यता त्यो सहनशीलता त्यो आधारकारिता जुन खालको प्रकट गरिएको देखिएको छ त्यो कुराहरूले कता कता यो राजनीतिमा यसै खालको धैर्यता यदि भएन भने मान्छे यो सफल हुँदैन भन्ने खालको दृश्य देखिन्छ र रामको जुन खालको एउटा खालको प्रवृत्ति देखिएको छ आफूले बुवाको आज्ञा मानेर वनवास गइरहँदा त्यो वनवासमा भएका कष्टहरू दुःखहरू र त्यतिखेर सीता हरण गरिसकेपछि रावणले गरेका दुष्क्रियाकलापहरूलाई त्यो एक व्यक्ति जोसँग एकजना आफ्नो भाइ राम मात्र हुनुहुन्छ त्यो व्यक्तिले विभिन्न स्रोतहरू जुटाएर कतिखेर उहाँले चामलपोकसम्म पुग्नुभयो कहिले हनुमानसम्म पुग्नु कहिले विभीषणसम्म त्यतिसम्म कि राजनीति त्यहाँ मैले देखेँ भाइ भाइबाहरू फ्याक्सन लगाएर विभीषणलाई आफ्नो बनाएर उनले त्यहाँसम्म खालको त्यो खालको राजनीति देखिन्छ भनेपछि यस्तै खालको गतिविधि हामीले रामायणमा देख्छौँ जो जसको यो समाजमा हामीले त्यसबाट धेरै पाठ सिकेका छौँ र चरित्रको कुराहरू पनि देखेका छौँ र यसमा अघि भर्खरै हरिसिंह दाईले पनि भन्नुभएको थियो पति पतिहरूको बिचको यो खालको एउटा खालको सम्बन्ध उहाँहरूले माया गर्ने श्रीमानप्रतिको स्नेह यी कुराहरू पनि यसमा झुलेको छ त्यसो हुँदाखेरि म आग्रह गर्न चाहन्छु यो रामलीलाले अन्य कामहरूलाई पनि सहयोग गरेको छ जस्तै मलाई लाग्छ अहिले धेरै व्यापक रूपमा विदेशी यी धर्महरू नेपालमा धमाधम भित्रिरहेको अवस्था छ त्यसो हुँदाखेरि यहाँहरूले अहिले गरिरहेको दुई खालको धर्मलाई सशक्तिले जोगाउने खालको एउटा वातावरण जो बनाउनु भएको छ त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु किनभने आज यो देश हिन्दू धर्मको थियो तर धर्मनिरपेक्षता भए पनि अहिले पनि यहाँ पाउने त हिन्दू धर्मकै छ त्यसो हुँदाखेरि विभिन्न ठाउँमा अहिले यस्ता खालका गतिविधिहरू देखिएको छ र यो रामायणको मञ्चन यसो हेर्दाखेरि विश्वव्यापी रूपमा हेर्दाखेरि रुस जर्मन जस्ता ठाउँहरूमा पनि यी रामायणको अहिले पनि रामलीलाहरू त्यहाँ भइरहेको देख्छौँ हामीहरू त्यसो हुँदाखेरि यी कुराहरूलाई पनि के सिकिन्छ भने यो रामायण भएका कुराहरू यी रामायण भएका आविष्कारहरूले आज यो पृथ्वीमा धेरै कुराहरू आविष्कार भएका छन् जस्तै त्यतिखेर पुष्प विमान जतिखेर रावण बनेका थिए त्यो पुष्प विमानको आधारमा आज प्लेनहरू बनेका छन् ती खाल अस्त्रहरूको आधारमा आज परमाणु बमहरू बनेका छन् भनेपछि यसबाट धेरै ठुलो त्यो रामायणबाट धेरै कुराहरू पाठ सिक्ने चरित्रको मात्र होइन यहाँ उत्पादन भइरहेका विषयवस्तुहरू यो समाजसँग जोडिएका विषयवस्तु यी सबै कुराहरू रामायण र महाभारत जस्ता महाग्रन्थहरूबाट हामीले अनुसरण गर्न सकिन्छ त्यसो हुँदाखेरि हामीले अब यहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु यस्ता कार्यक्रमहरू दिनाजु प्रत्येक वर्ष निरन्तर रूपमा अगाडि बढोस् हामीले गर्नुपर्ने सहयोग र हामीले गर्नुपर्ने एकैपत्ता हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ।